संसारभरिका विभिन्न देशहरूमा आज देखा परेका समस्या र भइरहेका आपसी लडाईँका पछाडि अमेरिकी साम्राज्यवादको नवउपनिवेशवादी चाल लुकेको छ। मध्यपूर्वमा इजरायल र प्यालेस्टाइनको झगडा अमेरिकी साम्राज्यवादको इजरायलप्रतिको पक्षपात तथा इराकमाथि अमेरिकी बर्बरता नभएर के हो। पहिले कुवेतले तेर्सो पारी नली घुसाएर इराकबाट तेल लिन लगायो। इराकले विरोध गर्यो। 1922सम्म आफ्नै भूभाग भएकाले यसमाथि इराकले कब्जा गर्न खोज्यो। यही कारण अमेरिकी साम्राज्यवादले इराकलाई ध्वस्त गर्ने बहाना पायो र आज अमेरिकी साम्राज्यवादले यसलाई निशस्त्र गरी अन्तमा कब्जा गर्ने र इराकको तेलमाथि आफ्नो खुनी पन्जा जमाउनका निम्ति अनेक बहानामा एकपछि अर्को हमला गर्यो। इराकमाथि कब्जा जमाएर त्यहाँ आफ्नो फौजी अखाडा जमाइसकेपछि सम्पूर्ण गल्फको खाडी इलाकाको तेल कब्जा गर्नु यसको अर्को कार्यनीति हुनेछ। इराक गएपछि इरानको पालो आउनेछ। भारतमा हिन्दू मुसलमानको कहिल्यै नटुङ्गिने लडाईँ यस्तै हो। हेर्दै जाउँ, यदि हामीले सतर्क भएर साम्प्रदायिकतालाई खत्तम गर्न सकेनौँ भने यहाँ पनि एक धर्मावलम्बीलाई अर्को धर्मावलम्बीसँग लडाउने, एक जातिलाई अर्को जातिसँग लडाउने, तराईवासी र पहाडवासीका बीच लडाउने, पहाडवासीमा पनि एक जाति वा जातिलाई अर्को जातिसँग लडाउने र सबै काम सुरु हुनेछ। अहिले नै साम्राज्यवादीहरूले आर्थिक मद्दत, समाजसेवा इत्यादिको बहानामा आफ्नो जाल नेपालभरि फैलाइसकेका छन्। कतिपय गैर सरकारी संगठनहरूमा अमेरिकी साम्राज्यवादको हात छ र अमेरिकी साम्राज्यवादका विरोधमा यसले धेरैको मुख टालिसकेको छ। नेपाललाई ऋणको जालमा आयमूलक भन्दै साना साना काममा अल्झाइदिएको छ। बिजुली, पानी, शिक्षा, स्वास्थ्य साधारण मान्छेको पहुँच बाहिरको कुरा बनिसकेको छ। निजीकरण, खुला बजार र खुला प्रतिस्पर्धा जस्ता देशलाई उठ्न नदिने, आफ्नो देशको अर्थव्यवस्था अर्काको हातमा सुम्पनुपर्ने स्थिति ल्याइदिएको छ। राष्ट्रिय उद्योगहरू, उद्यमहरू र व्यापारले आफूलाई बचाउन नसक्ने स्थिति तुलाइदिएको छ। आफ्नो कब्जामा नरहेको देशलाई आपसी झैझगडा, गृह कलह इत्यादिमा फसाएर आफ्नो कब्जामा रहेको देशमा आफ्नो जिहजुरी गर्ने दलाल सरकार खडा गरेर त्यहाँको अर्थव्यवस्था कब्जा गरेर त्यसभित्र आफ्नो व्यापक जाल फिजाएर पत्रकारहरू, बुद्धिजीवीहरूमध्ये जसलाई सकिन्छ आर्थिक सहायताका नाउँमा पैसाको लोभमा फसाएर आफ्नो दलाल बनाएर कहिल्यै उठ्न नसक्ने गरी ऋणमा फसाएर जहाँ सकिन्छ वहाँ त्यस देशको रक्षाका नाउँमा आफ्नो फौजी अखाडा खडा गरेर ती देशहरूमाथि आफ्नो हैकम चलाउने गरिन्छ। यो नदेखिने कब्जा हेर्दा त्यो देश स्वतन्त्र व्यवहारमा त्यस देशको सरकार मार्फत आफ्नो स्वार्थका निम्ति काम गराउनु नै आजको नवउपनिवेशवाद हो। डलेसको पालासम्म अमेरिकाको नीति सिधै हस्तक्षेप गरी त्यस देशमाथि कब्जा जमाउनु रह्यो भने यो नीतिले ठाउँ ठाउँमा हार पनि खानु पर्यो। उत्तर कोरिया जस्तो मुलुकले अमेरिकालाई हराएर भगायो। भियतनामबाट लात खाएर भाग्नु पर्यो। अमेरिकाको नाकमुनिको क्युबाले अमेरिकालाई हाँक दिएर मुक्ति प्राप्त गरी टिकेर बस्यो। यसरी डलेस आइजनहावरको नीति फेल भयो। यस नीतिको अमेरिकाभित्र आलोचना हुन थाल्यो। चेस्टर बावेल्स, बेलब्रेड, जर्ज माक्थी जस्ताहरूले नयाँ नीति अगाडि ल्याएर चेस्टर बावेल्सले नयाँ नीति अगाडि ल्याए। उनले आफ्नो एक भाषणमा यसरी भनेका छन्, नयाँ किसिमको विश्व बनाउन खोज्ने शक्तिहरूका विरुद्ध अर्थात् आफ्नो देशलाई साम्राज्यवादी तथा विदेशी एकाधिकार पुँजीको शोषणबाट मुक्त गरी नयाँ समाज बनाउन चाहनेहरूको कुरा हामीले एक नयाँ र कडा मनस्थितिले सम्झनु परेको छ। हाम्रो निम्ति एसिया, अफ्रिका र ल्याटिन अमेरिकाका आर्थिक र राजनीतिक विकासका समस्याहरूप्रति एक साहसपूर्ण नयाँ दृष्टिकोणको जरुरत छ। यही नवउपनिवेशवादको सूत्रपात हो। चुनाव प्रचारको दौरान डलेस र आइजनहावरका आलोचकहरूको दृष्टिकोण र उनीहरूको राजनीतिक माग अविकसित देशप्रति नयाँ सीमान्तवादीहरूको नीतिका रूपमा देखा पर्यो र यो नै राष्ट्रपति चुनावको कार्यक्रमको एक अङ्ग बन्यो। डलेस आइजनहावरपछि अन्चल केनेडीको 5 वर्षीय शासनकाल आयो। अन्चल केनेडी अमेरिकी इतिहासमा एक अत्यन्त सक्रिय र चलाक राष्ट्रपति हो। नयाँ सिमानाको नीति उसकै नाउँसित जोडिएको छ र नवउपनिवेशवादको नीति यहीँबाट कार्यान्वयन हुन्छ। अमेरिकी नीतिमा पहिलो लक्ष्य ल्याटिन अमेरिका र अफ्रिका बन्यो। नयाँ सीमान्तवादीहरूको लक्ष्य हो नवस्वतन्त्र देशहरूलाई साम्राज्यवादका आधारमा यसका वरिपरि घुम्ने ग्रह जस्तै राख्ने र ती देशहरूमा पुँजीवादी सामाजिक सम्बन्धलाई सुदृढ गर्ने।
यसै निम्ति विभिन्न देशहरूको राष्ट्रिय क्रान्तिको नेतृत्व अमेरिकाले सम्हाल्ने र आफूलाई सुधारवादी परिवर्तनको हावासँग एकाकार गर्ने अनि आफूलाई सञ्चालक शक्तिका रूपमा स्थापना गर्ने। यसरी विकासशील देशहरूको राष्ट्रिय मुक्ति सङ्घर्षको लहरलाई मोडेर अमेरिकी एकाधिकार पुँजीको हितमा आफ्नो कन्ट्रोलमा ल्याउने नयाँ नीति लिइयो। यो नयाँ नीतिले विकासशील देशका जनतालाई क्रान्तिकारी परिवर्तन गर्ने आन्दोलनबाट हटाएर सुधारवादी नीतिलाई समर्थन गर्ने र पुँजीवादी सम्बन्धको विकासप्रति लाने अनि पुँजीवादी समूहलाई सुदृढ गर्ने, तर अमेरिकी एकाधिकार पुँजीको प्रभुत्वमा धक्का पुग्ने गरेर नगर्ने, अर्थात् ती नवमुक्त देशहरूलाई अमेरिकी एकाधिकार पुँजीको सेवा हुने खालले त्यही पुँजीवादी सामाजिक सम्बन्धलाई प्रोत्साहन गर्ने नीति अमेरिकाले लियो। पुँजीवादी सामाजिक सम्बन्ध भन्नाले निश्चित रूपले उही देशको राष्ट्रिय पुँजीपति वर्गलाई उठाएर होइन, उनीहरूलाई सानातिना काममा अल्झाएर त्यस देशको अर्थतन्त्रमा आफ्नो कब्जा जम्न दिने गरी पुँजीवादी सामाजिक सम्बन्ध बढाउने कार्य नै अमेरिकी साम्राज्यवादले गर्ने हो। डलेसले जहाँ विशेष गरेर हतियारमा भर परे, नयाँ सीमान्तवादीहरूले यो नीतिलाई पूर्ण रूपले नछोडिकन आर्थिक हतियारमा ध्यान दिए, जहाँसम्म हुन्छ शान्तिपूर्ण ढङ्गले आफ्नो देशको स्वार्थको सेवा गर्ने, अर्थात् आफ्नो शोषण क्षेत्र बनाउने, शान्तिपूर्ण तरिकाले नभएमा हतियार पनि प्रयोग गर्ने नीति अमेरिकाले लियो। यही नीति अन्तर्गत आज अमेरिकी साम्राज्यवादले इराकमाथि हमला गर्दैछ र उत्तर कोरियालाई निशस्त्र पारेर कब्जा गर्ने नीति अमेरिकाले अख्तियार गर्दैछ। सोभियत सङ्घमा गोर्बाचोभ र एल्त्सिन लगाएर शान्तिपूर्ण तरिकाले काम भयो। अमेरिकाको निम्ति राम्रै भयो। स्थानीय पुँजीपतिहरूको पछौटेपन र कमजोरीको फाइदा उठाएर तृतीय विश्व, एसिया, अफ्रिका र ल्याटिन अमेरिकाका देशहरूलाई कब्जा गर्ने नीति अमेरिकी साम्राज्यवादले अख्तियार गर्यो। आज पुँजीवादी पार्टीहरू मात्र होइन, कतिपय आफूलाई वामपन्थी भन्नेहरू पनि अमेरिकाको यस चालमा फस्न गएका छन्। गोर्बाचोभ, लेस वालेसा, एल्त्सिन यसको जिउँदा उदाहरणहरू हुन्। नेपालमा पनि साम्राज्यवाद विरोधी नीति त्याग्दै जानु, यसप्रति वामपन्थीहरूको आवाज सुक्दै जानु, अमेरिकी स्वार्थमा धक्का पुग्ने होहल्ला नमच्चाउनु, अमेरिकाबाट भइरहेको अत्याचारमा चुप लाग्नु, निजीकरण, विदेशी पुँजी, खुला बजार, खुला प्रतियोगिताको स्वागत गर्न अप्ठ्यारो भए कमसेकम यसको विरोध नगर्नु सबै केका लक्षणहरू हुन्? यी सबै कुराहरू साम्राज्यवादसँग सम्झौताका लक्षणहरू हुन्। यसरी अमेरिकी साम्राज्यवादले शासक दललाई मात्र हात लिएको होइन, अरू पनि दलहरू, समूहहरू, सङ्गठनहरू, पत्रकारहरू, लेखकहरू र व्यक्तिहरू, संस्थाहरूलाई हात लिएर ती देशहरूमा आफ्नो शोषक पन्जा मजबुत गर्ने कार्य गरिरहेको छ। नवस्वतन्त्र देशहरूलाई आफ्नो नवउपनिवेश बनाउने षड्यन्त्र चालु राखेको छ। यस्तै नदेखिने तरिकाले सोभियत सङ्घको राष्ट्रपति गोर्बाचोभ र उपराष्ट्रपति एल्त्सिनलाई हात लिएर सोभियत सङ्घलाई नै नष्ट गर्ने कार्य भयो। गोर्बाचोभले नोबेल पुरस्कार पाएपछि समाजवादलाई भत्काउने काम तीव्र रूपले सुरु भयो। एल्त्सिन त सोभियत सङ्घको उपराष्ट्रपति छँदा नै अमेरिकी राष्ट्रपति जर्ज बुशको दर्शन भेट गर्न 10 दिन पर्खेर बसे। त्यसबेला भनियो कि बुशले एल्त्सिनलाई भेट दिएनन्। त्यत्रो महान समाजवादी सोभियत सङ्घको उपराष्ट्रपति भएर पनि जर्ज बुशको चाकडी बनाउन जानु निश्चय पनि एल्त्सिनले आफूलाई कति हदसम्म गिराइसकेको रहेछ भन्ने कुराको द्योतक हो। फेरि पनि राष्ट्रपति गोर्बाचोभले एल्त्सिनको यस कार्यमा कुनै आपत्ति जनाएनन्। जब एल्त्सिन रुसको राष्ट्रपति बने, उनको पहिलो काम भयो बुशको दर्शन गर्न जानु। यसले स्पष्ट गर्छ कि उनी अमेरिकी साम्राज्यवादका दलाल बनिसकेका थिए। गोर्बाचोभका भ्रमात्मक मिठा मिठा नाराहरूमा सोभियत जनता भुले, समाजवाद नष्ट गरियो, जनताको तकलिफ बढ्दै गयो। जनतालाई भनियो कि खुला बजार भएपछि सब ठिक हुन्छ। खुला बजार भयो पनि। खुला बजारपछि जनताको समस्या झन्झन सङ्कटमय भयो। देश विकासका नाउँमा विदेशी ऋण लादियो, विदेशी पुँजी भित्राइयो, राजकीय क्षेत्रहरू बेचियो, सामूहिक खेती पहिलेका सामन्ती मालिकहरूलाई फर्काइए, किसानहरूलाई खेतबाट बेदखल गरियो। जुन 1 रुबलको $1.25 थियो, त्यो रुबलको भाउ 1 साल अघिसम्म $1 बराबर 100 देखि 200 रुबल थियो भने यसपालि अर्थात् सन् 1993 को सुरु जनवरी महिनामा 493 रुबल पुग्यो र हाल रुबलको भाउ गिरेर $1 को 750 रुबल पुग्यो। मुद्रास्फीति 20 गुणाले बढ्यो। देशमा महँगी, बेकारी व्यापक रूपले बढ्यो। पहिले निश्चिन्त जीवन बिताइरहेका रुसी जनता भिख माग्नेमा परिणत भए। वेश्यावृत्ति बढ्यो। विश्वका 2 महाशक्तिमा एक महाशक्तिका रूपमा रहेको सोभियत सङ्घको नाम निशान मेटिएर एक कमजोर देशको हालतमा पुग्यो। जब सोभियत सङ्घमा सङ्कट बढ्दै गयो र यसमा कुनै अमेरिकी जनता चिन्तित भए, अमेरिकी राष्ट्रपति जर्ज बुशले भन्न थाले, सोभियत सङ्घमा जे भइरहेछ हाम्रो हितमा भइरहेछ। सोभियत सङ्घ नष्ट भएपछि अब एउटै महाशक्ति बस्न आयो, अमेरिका। अब अमेरिकालाई विश्वमाथि, खास गरेर एसिया, अफ्रिका र ल्याटिन अमेरिकाका अविकसित देशहरूमाथि आफ्नो हैकम चलाउने बाटो खुल्यो। अमेरिकी हैकम त युरोपमा पनि लाद्ने प्रयास भइरहेको छ।
नेताका रूपमा दलाली गर्ने मानिस हो पोल्यान्डको वालेसा। उसले मजदुर सङ्घर्ष चर्काएर जब पक्राउ परेर छुटेर आयो तब उसको पहिलो सवाल थियो, मलाई पश्चिमी देशका नेताहरू के भन्छन्? छुट्ने बित्तिकै उसलाई पश्चिमी देशहरूले खुलेआम डलरहरू टक्राउन थाले। आखिर मजदुर आन्दोलनकै नाउँमा वालेसाले पोल्यान्डबाट कम्युनिस्ट व्यवस्था उखेल्न सफल भयो। उसले पनि पोल्यान्डका जनताको सुनिश्चित जीवन नष्ट गरी जनजीवनमा सङ्कट नै थुपार्ने काम गर्यो। यहाँ एउटा याद गर्नुपर्ने कुरा के हो भने हरेक मजदुर आन्दोलन प्रगतिशील हुँदैन र मजदुर वर्गको नेतृत्व भन्नु पनि पर्याप्त हुँदैन। यही कारण हो लेनिनले ट्रेड युनियनिज्म मजदुर सङ्घवादको विरोध गरेको। मार्क्सवाद लेनिनवादले पोख्त मजदुर वर्गले नै समाजवादी आन्दोलनलाई अगाडि बढाउन सक्ने हुन्छ। कच्चा र स्वार्थी मजदुर नेताहरूले वालेसाले झैँ मजदुर वर्गलाई खाल्डोमा पनि हाल्न सक्छन्। सबै बर्बाद भइसकेपछि पहिलेको समाजवादी देशका जनताको आँखा खुल्न थाल्यो। रुसमा मार्क्स लेनिन स्टालिनको फोटो राखेर लाखौंको जुलुस निक्लन थाल्यो। यस्तो सङ्घर्ष ठाउँ ठाउँमा चालु नै छ। रुसमा एल्सिनवादी प्रधानमन्त्री गैडरलाई हटाएर पहिलेका कम्युनिस्ट नेता प्रधानमन्त्री हुन आएका छन्। उनले प्रधानमन्त्री हुने बित्तिकै जनतालाई सबै खाद्य पदार्थ सस्तो मोलमा पाउने गरी राशनको प्रबन्ध गरिदिए। आज 16 अप्रिल 1993 को राइजिङ नेपालको खबर अनुसार हिजो अप्रिल 15 देखि उपप्रधानमन्त्रीमा अर्का कम्युनिस्ट वोलेसा लोबोभ नियुक्त भएका छन्। तर पछि एकचोटिको बर्बाद भइसकेको देश फेरि सपार्न सजिलो हुने छैन र त्यहाँ कम्युनिस्टहरूले घोर परिश्रम गर्नुपर्नेछ र अन्तमा उनीहरू अवश्य सफल हुनेछन्। यो भयो अमेरिकी साम्राज्यवादको अर्काको देश कब्जा गर्ने शान्तिपूर्ण बाटो, डलर साम्राज्यवाद। आज अमेरिकाद्वारा विभिन्न देशहरूका जनतालाई अनेक बाहनामा विभक्त गरी आपसमा लडाएर आफ्ना दलालहरू मार्फत ती देशहरूलाई कब्जा गर्ने कार्य भइरहेकै छ। सोमालिया र इथियोपियालाई लडाइयो, जबकि सोमालिया इथियोपियाकै भाग थियो। सोमालियालाई मद्दत गर्दै आइयो। आज सोमाली जनता कुन दुर्दशामा बाँचिरहेका छन् हामीले बराबर टिभीमा हेरेका छौँ। लाखौं जनता भोकमरीको शिकार भएर हड्डी चमडा मात्र भएर बाँचिरहेका छन् र उनीहरू भटाभट मर्दै पनि छन्। तर आफ्नै करतुतले सोमाली जनतालाई यो दशामा पुर्याएर अमेरिका नै भाले भएर मद्दतका नाउँमा आफ्नो फौज त्यहाँ पठाउँदैछ। आफै बोक्सी आफै धामी भनेको यही हो। आफ्नै षड्यन्त्रले समाजवाद पक्षको इथियोपिया सरकार विरुद्ध लडाएर सोमाली जनताको यो गति बनाउने काम अमेरिकाबाटै भएको हो। अमेरिकाकै षड्यन्त्रले कोरिया विभाजित भएर उत्तर कोरिया र दक्षिण कोरिया बनेका हुन्। कोरियाई जनताले जापानी साम्राज्यवादलाई सन् 1950 मा धपाएर के पठाएका थिए। जापानको ठाउँ अमेरिकाले लिन थाल्यो। तर महान नेता किम इल सुङको नेतृत्वमा कोरियाई जनताले अमेरिकी फौजलाई दक्षिण कोरियाको दक्षिण सिमानासम्म धपाएर पठाइसकेका थिए। त्यसपछि अमेरिकाले संयुक्त राष्ट्रसङ्घका नाउँमा अरूहरूलाई पनि बटुलेर लड्न थाल्यो र दक्षिण कोरियामाथि कब्जा गर्यो। उत्तर कोरियाका देशभक्त जनता कमरेड किम इल सुङका नेतृत्वमा अमेरिकी साम्राज्यवादी फौजलाई उत्तर कोरियाबाट हटाउन सफल भए र कोरिया उत्तर र दक्षिण दुई भागमा बाँडियो। दक्षिण कोरियामा अद्यावधि अमेरिकी फौज छ र अमेरिकामा कब्जामा त्यहाँको सरकार छ। दक्षिण कोरियाको अर्थव्यवस्थाको जीवन नली अमेरिकी साम्राज्यवादका हातमा छ भने त्यहाँको अर्थव्यवस्थाको बाँकी भाग जापानको हातमा छ। तर कोरियाई जनता भने बेहाल अवस्थामा छन्। त्यहाँ 45,000 अमेरिकी फौज तैनात गरिराखिएको छ र हजारौं अणुअस्त्रहरू छन्। अमेरिका चाहँदैन कि दक्षिण कोरिया आफ्नो हातबाट मुक्त होस् र उत्तर र दक्षिण कोरिया मिलेर पहिले जस्तै कोरिया पुनः एउटै देश बनोस्। दक्षिण कोरियाको मुक्तिको मतलब हो त्यस देशबाट आफ्नो आर्थिक शोषण पनि खत्तम हुनु अनि आफ्नो फौजी अखाडा त्यहाँबाट उखेलिनु। यसैकारण जहिले पनि उत्तर कोरियाको समाजवादी सरकारको झुटो डर देखाएर मिल्न नदिनु अमेरिकी नीति हो। नवोपनिवेशवादी देश अनुरूप त्यहाँको दलाल सरकारले बराबर टिम स्पिरिटका नाउँमा अमेरिकासँग मिलेर फौजी अभ्यास यहीँ गर्ने गर्छ। सन् 1993 को मार्च महिनामा पनि यो अभ्यास गरियो, जसका निम्ति अमेरिकाले अर्को 50,000 फौज दक्षिण कोरियामा ल्यायो। यसको साथै अमेरिकी साम्राज्यवादले अन्तर्राष्ट्रिय अणुशक्ति एजेन्सी IAEA संगठनको सेक्रेटरिएटलाई हातमा लिएर उत्तर कोरियामा अणुअस्त्र निर्माण अखाडा छ भन्ने शङ्का छ भन्ने बहाना बनाएर उत्तर कोरियाको सम्पूर्ण सुरक्षा पत्ता लगाएर उत्तर कोरियाको रक्षा शक्ति ध्वस्त गर्न चाहन्छ। देखाएमा उत्तर कोरियालाई ध्वस्त गर्न सजिलो भइहाल्ने र नदेखाएमा युएनओको झण्डामुनि इराकमा जस्तै हमला गर्ने बाटो खुलाउने षड्यन्त्र अमेरिकाको हो। अमेरिकी साम्राज्यवादले यस्तै गरी खाडीमा आफ्नो हात पसारेको छ।
अमेरिका खाडीको तेल आफ्नो हातमा पार्न चाहन्छ। यसै कारण त्यहाँ अमेरिकाले आफ्नो फौजी जहाज लगिराखेको थियो। साउदी अरेबियामा पहिले नै आफ्नो दलाल सरकार खडा भइसकेको थियो र कुवेतले न्यू खोजेर सिमानाबारीबाट 1300 पाइप पठाएर इराकभित्रबाट तेल खिच्ने कार्य सुरु गरेको थियो। इराकको विरोधको कुनै माने लागेन। कुवेत पहिले इराककै भूभाग थियो र कुवेत अलग देश बनाएर त्यहाँ कुनै धनी मानिसलाई राजा स्थापना गरिदिएको थियो। इराकले आफ्नो भूभागमाथि फेरि कब्जा गर्न खोज्यो। अमेरिकाले मौका पाएर कुवेतमाथि मात्र कब्जा गरेको होइन, इराकमाथि पनि हमला गरी आफ्नो कब्जा जमाएर आफ्नो दलाल सरकार स्थापना गर्न चाहेको छ। कुवेतलाई इराकका हातबाट छोडाउनु मात्र अमेरिकाको चाहना होइन, समुन्नत इराकलाई ध्वस्त गरी सद्दामलाई त्यहाँबाट हटाएर आफ्नो दलाली गर्न मन्जुर गर्ने सरकार त्यहाँ खडा गरी त्यहाँको सम्पूर्ण तेलमाथि आफ्नो कब्जा गर्नु अमेरिकाको चाहना हो र यो काम पूरा नभएसम्म एक न एक बहानामा बमबारी गर्ने कार्य अमेरिकाले रोक्ने होइन। आज रुसले आवाज उठाएको छ तर नेपाल मौन छ र यहाँका पुँजीवादी पार्टीहरूसँग वामपन्थी पार्टीहरू पनि मौन छन्। अनि नेपालको सरकारी अखबार राइजिङ नेपालले आफ्नो साम्राज्यवादी चरित्र उदाङ्ग पारेर इराकमाथि अमेरिकाको बर्बरतापूर्ण हमलालाई जायज ठहराएर सन् 1993 को जनवरी 15 तारिखको सम्पादकीय लेखेको छ। आजकल नेपालका कतिपय पत्रपत्रिकाहरू र मिडियाहरू साम्राज्यवाद परस्तर जनविरोधीका रूपमा देखा परेका छन्। पत्रकारहरूले दिने खबर सत्य र तथ्यमा आधारित हुनुपर्छ भन्ने कुरा पत्रकारहरूको नैतिकता र विश्वसनीयताको कुरा हो। तर सन् 1993 जनवरी 17 को राइजिङ नेपालले सियोलको 16 तारिखको खबर भनी उत्तर कोरियाका महान क्रान्तिकारी नेताको चरित्र हत्या गर्ने कुरो छापेको छ। एउटा बक्सभित्र महान नेता जवान लड्कीहरूसँग नुहाउने गर्छन् भन्ने शीर्षक राखेर छापेको छ। त्यस खबरमा 80 वर्षीय महान नेता किम इल सुङ 20 वर्ष मुनिका केटीहरूसँग नुहाउँछन् र जिउनका निम्ति र स्वस्थ रहनका निम्ति उनीहरूको रगत झिकेर आफूमा भर्छन् भन्ने कुरा छापिएको छ र यसलाई दक्षिण कोरियाको सरकारले लगाएको आरोप बनिएको छ। कोरियाका महान नेता किम इल सुङको चरित्र हत्या गर्ने उद्देश्यले गरिएको योभन्दा घृणित र नीच प्रचारहरू के हुन सक्छ? यस्ता मनगढन्ती झुटा कुराहरू प्रचार गराउनु सिआइएको एउटा सुनियोजित चाल हो भन्ने कुरो राइजिङ नेपालको सम्पादक मण्डलले बुझ्नुपर्ने हो। फिलिप आगीको सिआइए र डायरी, सिआइएको भूतपूर्व डाइरेक्टर विलियम कोल्बीले अमेरिकी सिनेटमा दिएको रिपोर्ट, भूतपूर्व राष्ट्रपति रेगन दोस्रो पटक राष्ट्रपति हुँदा दिएको वक्तव्यले यस्ता झुटा कुराहरू पत्रकारलाई तथा लेखकहरूलाई हात लिएर कसरी प्रचार गराउँछन् भन्ने कुरो जगजाहेर गराएका छन्। अस्ति मात्र एउटा सज्जनले सुनाए कि उहाँलाई एमनेस्टी इन्टरनेसनलसँग सम्बन्धित एउटा उच्च अधिकारीले उत्तर कोरियामा 1 लाख राजबन्दीहरू छन् भनेर लेख लेख्न भनेका रहेछन्। तर सो महानुभावले आफूले यस्तो झुटा कुरा नलेखेको भनेका थिए। यस्ता कैयन कुराहरू सिआइएद्वारा आफ्नो प्रभावमा परेका लेखकहरू र पत्रकारहरूद्वारा प्रचार गराउँछन्। आज साम्राज्यवादीहरू उत्तर कोरियाको समाजवाद सोभियत सङ्घ तथा पूर्वी युरोपमा जस्तै भत्काउन नसक्दा बौलाएका छन् र यसलाई कसरी खत्तम गर्ने भन्ने षड्यन्त्रमा हर वखत लागेका छन्। तर उत्तर कोरिया आफ्नै खुट्टामा उभिएर आफ्नो स्वतन्त्रता र समाजवादको रक्षा गर्न सक्ने शक्ति निर्माण गरी तयार भएर बसेको छ। जनवादी चीनको स्वशासित तिब्बतमा भद्रगोल मचाउनुका पछाडि दलाई लामाको हात छ भने तिएनमेन स्क्वायरको विद्यार्थी आन्दोलन, हङकङका प्रतिक्रियावादीहरू र जनक्रान्तिले भगाएको प्रतिक्रियावादी ताइवान सरकार सबैमाथि अमेरिकाको नदेखिने हात पुगेकै छ र ताइवान सरकारको नेतृत्वमा माथिका तीनवटै प्रतिक्रान्तिकारी शक्तिहरूको भित्रभित्र एउटा संयुक्त मोर्चा पनि छ र ऐन मौकामा जहाँ जसरी सम्भव हुन्छ उचाल्ने काम अमेरिकाले गरिराखेकै छ। अमेरिकाको लक्ष्य हो 10 वर्षभित्र जनवादी चीनमा पनि सोभियत सङ्घमा झैँ गोलमाल उठाएर त्यहाँको समाजवादी व्यवस्था नष्ट गर्नु र त्यहाँ पुँजीवादी व्यवस्थाको स्थापना गर्नु। अमेरिकी साम्राज्यवादको मूल नीति हो मानवाधिकारका बहानामा विश्वबाटै समाजवादी व्यवस्थालाई नष्ट गर्नु। समाजवादी व्यवस्था भएका देशमा शोषणको ढोका बन्द रहन्छ। यसै कारण साम्राज्यवादीहरू र तिनका दलालहरू साम्राज्यवादी शोषणको ढोका खोल्न निजीकरण, खुला बजार, स्वतन्त्र होडमा जोड दिने गर्छन्। समाजवादको विरोध गर्न पाउनु नै अमेरिकी साम्राज्यवादका निम्ति नभई नहुने मानवाधिकार हो। यही मानवाधिकार र प्रजातन्त्रका नाउँमा आपसमा घाँटी कटुवा प्रतियोगिता गर्ने र आफ्नो पैसाले नचाउन पाउने विरोधी दलसहितको बहुदलमा जोड दिन्छन् र राष्ट्रिय एकतालाई छिन्न भिन्न पार्ने व्यवस्थामा जोड दिन्छन्। अमेरिकाका नयाँ राष्ट्रपति बिल क्लिन्टन विश्वबाट कम्युनिस्ट व्यवस्था खत्तम भएकामा उहाँभन्दा अघिका राष्ट्रपति बुशलाई बधाई दिन्छन्। अमेरिकी साम्राज्यवादको अर्को लक्ष्य हो जनवादी चीनबाट समाजवादी व्यवस्था खत्तम गर्नु र यसैका निम्ति त्यहाँको राष्ट्रिय एकता खत्तम गर्न चाहनु। हरेक देशभित्र देखिने वा नदेखिने गरी हस्तक्षेप गर्नका निम्ति अमेरिकी साम्राज्यवादसँग एक न एक बहाना रहन्छ। तिब्बत, तिएनमेन स्क्वायर, हङकङ र ताइवान बाहेक एउटा अर्को नयाँ बहाना अमेरिकाले जनवादी चीनका विरोधमा अघि सार्दैछ।
यही सन् 1993 जनवरी 20 को AFP को खबरका रूपमा राइजिङ नेपाल लेख्दछ, अमेरिकी स्टेट डिपार्टमेन्टले जनवादी चीनमाथि मानवाधिकारको अवहेलना चालु छ भनेको छ। जनवादी चीनमा मानवाधिकार अन्तर्राष्ट्रिय स्तरभन्दा कम छ रे। त्यस आरोपमा भनिएको छ सैकडौं शहीद, हजारौं चेतनाका कैदीहरू जेलभित्र छन्। यस आरोपमा भनिएको छ मुद्दा नचलाइकन मारेको अथवा गायब गरेको कुरो त थाहा छैन, तर पनि बुढो क्याटलिन बिशप फान्स्यान मर्नुभन्दा पहिले पिटिएको हुनुपर्छ। यो कस्तो आरोप? यस्तो आरोप जुनै बेला जसलाई पनि लगाउन सकिन्छ। यस्तै बनावटी कुराहरूका बहानामा अमेरिकी साम्राज्यवाद जनवादी चीनभित्र पनि हस्तक्षेप गर्ने बाटो खोल्न चाहन्छ। यी आरोपहरू तथ्य र सत्यमा आधारित नभई काल्पनिक मात्र हुन्। पहिलो कुरो, सैकडौं हजारौं कैदीहरू जनवादी चीनमा छन् भन्ने कुरो अमेरिकी स्टेट डिपार्टमेन्टलाई थाहा छैन। यसरी कैदीहरूको संख्या देखाउनु खाली काल्पनिक मात्र हो। यहाँ तियानमेन स्क्वायर काण्डमा पक्रिएकाको मात्र हिसाब उल्लेख गरिएको छ। सबलाई थाहा छ तियानमेन स्क्वायरको विद्यार्थी आन्दोलन समाजवादी चीनको कमजोरी हटाएर यसलाई अझ सुसंस्कृत बनाउनका निम्ति बोल्ने, लेख्ने, सभा संगठनको अधिकार खोज्ने माग लिएर आएको होइन। उनीहरूको माग उपयुक्त कुरो नभई चीनबाट समाजवादी व्यवस्थालाई उखेली क्रान्तिले भगाएर पठाएको साम्राज्यवादी अमेरिकाको पिसलगुका रूपमा काम गरेर आएको ताइवान सरकारको पुनर्स्थापना गर्ने र जनवादी चीनमा पुँजीवादी प्रजातन्त्रका नाउँमा अमेरिकी साम्राज्यवादको स्वार्थको सेवा गर्ने नवउपनिवेशवादी व्यवस्था स्थापना गर्ने हो। अमेरिकी साम्राज्यवादका समझदारीमा मान्छेको जिउने अधिकार मानव अधिकारभित्र पर्दैन। अमेरिकामा आज 3 करोड जनता गरिबीका रेखामुनि छन् र भोकमरीको शिकार भएर बाँचिरहेका छन्। 1 करोड जनता घरबार विहीन भएर सडकमा सुत्छन् र अर्काको जुठो पुरो खाएर बाँच्ने गर्छन् रे। 5 लाख बालबालिकाहरू सडकमा सुत्न बाध्य छन्। जनताका यी सबै दुर्दशाहरूबाट मुक्त हुने कुरो अमेरिकाको मानवाधिकारभित्र पर्दैन। अमेरिकी एकाधिकार पुँजीद्वारा आफ्नै देशका जनता र विश्वका अविकसित देशहरूमाथि शोषण गर्ने बाटो बन्द भएपछि उनीहरू भन्दछन् मानवाधिकार हनन भयो। हो, बोल्ने, लेख्ने, सभा संगठन गर्ने अधिकार चाहिन्छ, तर ती सडकमा सुत्ने, जुठो पुरो खाने मानिसहरू र सडकमा सुत्ने बालबालिकाहरूको निम्ति मानवाधिकार खोइ। उनीहरूको आवाज कहाँ हराएर जान्छ? जनवादी चीनमा 30 जना प्रतिक्रान्तिकारीहरूलाई जेल पठाइयो भनेर कराउने अमेरिकी सरकार आफ्नै देशका जनताको यो दुर्दशामा आँसु किन चुहाउँदैन? मान्छेका निम्ति खाने, बस्ने, लाउने र यसका निम्ति काम गरेर कमाउने जस्ता कामलाई ग्यारेन्टी गर्ने अधिकार पहिलो मानव अधिकार हो। जब मान्छेका निम्ति खाने, बस्ने र लुगाफाटोकै प्रबन्ध छैन भने जंगलमा गएर कराउन र रुन पाएर के गर्ने? आजकल रुन कराउनलाई पनि पैसा नै चाहिन्छ। पैसा नहुनेले एउटा मिटिङ पनि गर्न सक्दैन। तसर्थ यो पहिलो मानवाधिकार प्रति अमेरिकाले किन ध्यान दिँदैन? अर्को अधिकार हो स्वास्थ्य जीवनयापन गर्न पाउनु, बिरामी भएको बेला औषधि उपचारको प्रबन्ध हुनु। अमेरिकामा स्वयं यो अधिकार खोइ। पैसा छ भने उपचार गर, होइन भने मरेर जाऊ। यही हो अमेरिकाको मानवाधिकार। तेस्रोमा पढ्ने, लेख्ने र विद्वान हुने अधिकार मानिसले मानिस भएर आत्मविश्वास गरेर आफूलाई माथि उठाउने अर्को मानवाधिकार हो। पैसा नहुनेहरूका निम्ति अमेरिकामा यो अधिकार खोइ। पैसा हुनेहरूले पढाउँछन्, पैसा नहुनेहरू अशिक्षित रहन्छन् र पढ्न पाएकाहरूमध्ये 40% पढाइ बीचमा नै छोड्न बाध्य छन्। यसमा पनि अमेरिकी सरकारलाई चासो छैन। किन बोल्दैनन् आज विदेशी पुँजीका भरमा विकास खोज्ने? ब्राजिलमा 10 लाख बालबालिकाहरू बर्बाद छन्, साथै लावारिस छन्। हेर्ने कोही छैन। उनीहरूलाई सरकारले हेरचाह गर्ने सट्टा पर्यटकहरूको सुविधाका निम्ति आफ्नै सरकारले प्रहरी लगाएर हजार बाटाका आवारा कुकुरहरूलाई चाहिँ निर्दयताका साथ गोलीको शिकार बनाउने गर्छन्। कम्युनिस्ट देशहरू नै यस्ता देशहरू हुन् जहाँ यी सबै मानवाधिकारवादीहरूको ग्यारेन्टी हुन्छ। सबैका निम्ति खाना, बसोबास र लुगाफाटाको प्रबन्ध। बसोबासको नाउँमा अमेरिकामा जस्तो कागजका बक्साभित्र होइन, जुन बक्साहरूले जाडो धान्न नसकेर मानिसहरू जाडाले कठ्याङ्ग्रिएर रातमा मरिराखेका हुन्छन्, न त जापानमा जस्तो परेवाका प्वालहरूमा हुन्। बरु गाउँघरका झुग्गी झोपडी पनि उखाडी त्यस ठाउँमा ग्रामीण सहर बसाएर किसानहरूका निम्ति पनि पक्का सिमेन्टीको घर, बिजुली, पानी, बाथरुमको प्रबन्धका साथै ग्रामीण सहरको स्थापना गरी पिच रोड र खेतका बीचमा समेत पिच रोडको निर्माण गरेर बसोबासको प्रबन्ध समाजवादी देशहरूले गरेर लगिराखेका छन्।
कम्युनिस्ट देशहरू नै यस्ता देशहरू हुन् जहाँ सम्पूर्ण मानिसहरूको जीवन सुखी, सम्पन्न र सुनिश्चित हुन्छ। उत्तर कोरियाले त चोर, डाका, पकेटमार, वेश्या इत्यादि सम्पूर्ण समाजका रोगहरूलाई खत्तम गरिसकेको छ र आफ्नो देशलाई विश्वको सुखी देशमा परिणत गरी एक नयाँ समाजको निर्माण गरेको छ। त्यो विशाल जनवादी चीन जो अहिले समाजवादको प्रारम्भिक चरणमा छ र राष्ट्रिय प्रजातन्त्रको चरणबाट गुज्रिरहेको छ, त्यहाँ पनि सम्पूर्ण जनताको जीवन सुरक्षित र सुनिश्चित गरेर उत्तरोत्तर विकास गर्दै लगिराखिएको छ। त्यहाँ पनि चोरी, डकैती, मादक पदार्थको सेवन, पकेटमारी, वेश्यावृत्ति पूर्ण रूपले निर्मूल नभइसके तापनि यस्तो सामाजिक रोगको कहीँ कहीँ नाम मात्रको अवशेष बाँकी छ। अमेरिकी साम्राज्यवादका नजरमा यस्ता समाजवादी देशहरूमा मानवाधिकार देखा पर्दैन, कारण यस्ता देशहरूमा उनीहरूले शोषण गर्ने मौका पाउँदैनन् र त्यस्तै देशहरूमा मात्र मानवाधिकार देख्दछन् जहाँ उनीहरूले आफ्नो पुँजी घुसाएर लुट्न पाइरहेका हुन्छन्। उनीहरू कम्युनिस्ट देशमा मानवाधिकार देख्दैनन्। सम्पूर्ण बालबालिकाहरूको निम्ति खाना, कपडा, बसोबास, किताब, कलम सहितको पढाइको इन्तजाम छ। युवक युवतीहरूका निम्ति उच्च शिक्षाको ग्यारेन्टी समाजवादी देशहरूमा नै हुन्छ। निश्चय पनि कम्युनिस्ट सरकार मानवाधिकारका नाममा यो मानवतावादी व्यवस्थालाई उल्ट्याउन दिने पक्षमा छैनन्। सबैले बोल्न, लेख्न र सभा सङ्गठन गर्न पाउनुपर्छ, तर मान्छेको रगत शोषण गरेर पिउनुपर्छ भन्ने कुरो प्रचार गर्नका निम्ति होइन। मानवाधिकारको आवश्यकता हो मानव समाजलाई अझ कसरी समुन्नत र सुनिश्चित गर्ने र सम्पूर्ण जनतामाथिको शोषण दमन खत्तम गरी उनीहरूको जीवन सुखमय बनाउने भन्ने बाटो हो। अमेरिकाको लक्ष्य विश्वमा सबै मानिसहरू सुखी र सम्पन्न गर्ने मानवाधिकार स्थापना गर्ने होइन, बरु जहाँ सम्पूर्ण जनताका निम्ति एक सुखी, सम्पन्न र सुनिश्चित जीवन स्थापन भइसकेको छ त्यस्तो देशको जनवादी वा समाजवादी व्यवस्था उखाडेर त्यहाँ प्रजातन्त्रको नाउँमा आफ्नो दलाली गर्ने सरकार खडा गरी आफ्नो नीति त्यस देशमा लाद्नु र शोषणका निम्ति बाटो खोल्नु हो। यही सन् 1993 जुन 16 को काठमाडौँ पोस्टको पृष्ठ नम्बर 5 ले अमेरिकी साम्राज्यवादको पोल खोलेको छ। अमेरिकाकै एक प्रख्यात पत्रिका USA टुडेका पत्रकार ली माइकेल कादले जुन 2 तारिक आइतबारका दिन अमेरिकाका भूतपूर्व राष्ट्रपति जिमी कार्टरसँग अन्तर्वार्ता लिएर जुन 3 तारिक सोमबारका दिन त्यस पत्रिका आजको अमेरिकामा छापेको रहेछ। सवाल थियो कि हाम्रो देश अमेरिकामा मानवाधिकारको समस्या छैन? कार्टरको जवाफ थियो, यो कुरो साँचो हो, म आफ्नो देशको आलोचना गर्ने पक्षमा छैन, तर हामी कहाँ 2वटा अमेरिकाहरू छन्, 2वटा एटलान्टा, 2वटा वाशिङटन, 2वटा न्युयोर्क, 2वटा सिकागो इत्यादि। एउटा हो समुन्नत, अर्को हो दरिद्रताले भरिएको, जहाँ अति ज्यादा मात्रामा अपराध र गरिबी छ, घरविहीन र बेकारी छन्। फेरि कार्टरसँग सोधियो, आर्थिक अधिकारबारे के भन्नुहुन्छ? भूतपूर्व राष्ट्रपतिको जवाफ रह्यो, म कल्याणकारी चेकहरूको कुरा गरिरहेको छैन, म खानेकुरो र सुत्ने ठाउँको कुरा गरिरहेको छैन, कुनै उत्पादनशील कामको कुरा गरिरहेको छैन। कार्टरको भनाइरह्यो, मानवाधिकार भन्नाले हाम्रो व्याख्या आफूलाई सबभन्दा सजिलो हुने खालले गर्नु परेको छ। यस तरिकाले गर्नुपर्छ ताकि अमेरिकालाई कुनै अप्ठ्यारो नपरोस्। उदाहरण दिएर उहाँ भन्नुहुन्छ, हामीहरू विकासबारेको प्रतिज्ञा पत्रमा अनुमोदन गर्न चाहँदैनौँ, कारण हामीहरू मानिसका निम्ति बसोबास, कमाएर खाने काम अथवा औषधोपचारको अधिकार छ भन्ने कुरो स्वीकार्न चाहँदैनौँ। जब उहाँसँग गृहविहीन अर्थात् बसोबासको प्रबन्ध नहुनु अमेरिकामा मानवाधिकारको हनन होइन र भनेर सोधियो, उहाँको जवाफ थियो, त्यो सही हो, र साथै जब मानिसहरूसँग खानेकुरो हुँदैन, अदालतमा समान व्यवहार हुँदैन, यो पनि मानवाधिकारको हनन हो अमेरिकामा। तर यस्ता चिजहरू संयुक्त राष्ट्रसङ्घले पास गरेको अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्रले पास गरेका यी कुराहरू हाम्रो देशले अनुमोदन गर्न स्वीकार गरेन। यही हो अमेरिकाको साम्राज्यवादको मानवाधिकारको सीमा, अर्काको आङमा जुम्रा देख्ने, आफ्नो आङमा भैँसी नदेख्ने। स्पष्टतः अमेरिकी साम्राज्यवादले उठाएको मानवाधिकार मानव कल्याणका निम्ति नभएर जनवादी वा समाजवादी व्यवस्था भत्काएर त्यस देश वा ती देशहरूलाई आफ्नो नवउपनिवेशमा बदल्नका निम्ति हो, आफ्नो शोषण क्षेत्र बढाउँदै लग्नका निम्ति हो। यस्तै ढोङ्गी नारा अगाडि बढाएर अमेरिकाले समाजवादी सोभियत सङ्घलाई नष्ट गर्यो। अब चीनमाथि आँखा गाड्दैछ र उत्तर कोरिया, क्युबा इत्यादि कम्युनिस्ट देशलाई पनि अनेक बहानामा नष्ट गर्ने षड्यन्त्र गर्दैछ। अमेरिकी साम्राज्यवादको षड्यन्त्रबाट नेपाल पनि मुक्त छैन र यस सरकारले विदेशी सरकारहरूको दलाली गरेर आफ्नो देशलाई अर्काको गुलाम बनाएर जनजीवन नष्ट गर्नमा तुलेको छ।